होइन सुन्नु यहाँ जर्मन अमेरिका हामी पुगेका छैन, यही स्ट्रगल गरेर यही पढिरह अझै पनि होइन, अझै पनि स्ट्रगल फेजमा छ सबैजना, कोही जर्मन अमेरिका पुगेका छैन, होइन जे नै हुनसक्छ हामीलाई अब के यत्तिकै निक्ल्यो भनेर निस्केर पनि म जानेवाला चाहिँ छैन। होइन यसमा तपाईँको कुनै पनि कुरा हुँदैन नि, तपाईँ उनीहरूलाई कोसिस पीडित हुनुपर्छ होइन, कति वर्ष बस्यो तपाईँ त जन्मेको पनि थिएन होला त्यो बेला, अनि अब पनि बसिरहनु हुन्छ, यो हट्नुहोस् सात दिनभित्र हाम्रो सम्पत्ति त्यहाँ थियो, उहाँहरू गाडीको ड्राइभिङ काम गर्ने थियो यो सरबिहारतिर, अनि त्यो काम त्यो नाताले यहाँ आएको हो, अब त्यसै गरी बसाबसी बसाबसी बसेको छु, त्राइटी भयो पटिदेखि भयो अनि बसाबसी। दर्शकबिन, हामीले केही दिन अगाडि अनामनगर स्थित यो पुलको मुनिको घर तपाईँहरूलाई देखाएका थियौँ, जुन चाहिँ बाहिर गार्डन पनि थियो र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ। महानगर आएर सात दिनको टाइम दिएपछि यतिखेर पुल मुनि घरमा बस्ने मुलीसहित उहाँहरू अहिले बसाइसराइ गर्नुभएको छ र तपाईँले देख्न सक्नुहुन्छ स्कुटीहरू पार्किङ गरिसकेको छ। यो ठाउँमा धेरै जाम हुने गर्थ्यो राति राति, आज अलि कम छ र यो कम अझै पनि नियन्त्रण गर्नको लागि यही स्थानलाई चाहिँ अब स्थानीय सरकारले व्यवस्थित गर्नु पर्यो। यो पुलको यो घर टहरा सानो बनाएको छ, त्यसलाई चाहिँ भत्काएर यो रोडलाई ठुलो बनाउनु पर्यो ताकि यहाँ गाडीहरू जाम नहोस्, भिडे नहोस्, मजाले गाडीहरू सञ्चालन होस्। र पुलमुनि बस्न एकदमै जोखिम पनि थियो, त्यही भएको हुनाले महानगरले उहाँहरूलाई टाइम दियो र उहाँहरू अहिले नजिकै बसाइसराइ गर्नुभएको छ। तपाईँहरूले हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्टमा जानकारी गराइदिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोला। अबको पालोमा भने बुबासँग गरिएको यो कुराकानी हेर्नुहोला। अहिले यो बालन शाह काठमाडौँका मेयर भइसके पश्चात यसरी सार्वजनिक जग्गा घटहराहरू सार्वजनिक जग्गामा बनेका घटहराहरू हटाइरहनु भएको छ, फुटपाथ खाली गराइरहनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा? यस्तो पहिले हुनुपर्ने काम हो, कसैले गरेनन्। पहिले यो सडकमा पनि उतापट्टिको सोधो सडकमा मनमन्दिर हात हालेका थिए, प्रधानमन्त्री हुँदाखेरि मुद्दा अर्थ हालले काम गरिदिएन। त्यसपछि सडक बनाए भएर बताए बल्ल सडक खुल्यो, कुल्यो बनाए। अहिले पनि बालन शाहले यो पावर बसेपछि यो पावर युज गरेर काम गर्नुपर्छ। दर्शकबिन, केही दिन अगाडि मात्र हामीले यही स्थानको भिडियो हालेको थियौँ र यहाँ एउटा ठुलो कोठा थियो जहाँ चाहिँ बुकहरू पनि देख्न सक्नुहुन्थ्यो भने अहिले यो स्थानबाट उहाँहरूले बसाइसराइ गरिसक्नु भएको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिजुलीको तारहरू र तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो धाराहरू, यहाँ चाहिँ भाँडा माझ्ने कामहरू गर्नुहुन्थ्यो भने यो तल पनि उहाँहरूले ढलान गरेको छ र यहाँ भित्तामा स्टिकरहरू यसरी टाल्नु भएको र यसरी प्लास्टर गर्नुभएको थियो उहाँहरूले भने यो प्लास्टर पनि फोड्नु भएको छ र यहाँ उहाँहरूले अलिअलि सामान पनि छोड्नु भएको रहेछ। अब यो ठाउँमा चाहिँ अघि हामीले आउँदाखेरि तिन चारजना मान्छे पसेर उहाँहरू चाहिँ पिसाब फेरेर जानुभएको छ, यो ठाउँलाई दुर्गन्धित बनाएको छ, त्यही भएर यो ठाउँलाई चाहिँ पूर्ण व्यवस्थित बनाउनको लागि अब स्थानीय सरकारले चाहिँ यतातिर पनि ध्यान दिनुहोला र यो ठाउँ यत्तिकै छोड्यो भने यो ठाउँ फोहोर दुर्गन्धित बनाउँछ र त्यो गरेपछि यहाँको नजिकै रहेको स्थानीयहरूलाई असर पर्ने हुँदाखेरि यो ठाउँलाई पनि चाँडै व्यवस्थापन गर्न पर्यो भनेर यहाँको स्थानीय बुवाहरूले कुरा गर्नुभएको छ। अबको पालोमा भने यहाँको स्थानीयसँग गरेको यो कुराकानी। बुवा नमस्कार। नमस्कार हजुर, अहिले ठ्याक्कै यो अनामनगर सिंहदरबार भाटभटेनी जोड्ने यो धोबी खोलाको पुल, सिमरिक पुल, सिमरिक पुल भन्छ यसलाई, तर धोबी खोला पुल भनेर चिन्छ। ए, यो पुल मुनि चाहिँ यहाँ एकजना परिवार पाँचजनाको परिवार चाहिँ बसोबास गर्दै आउनु भएको रहेछ, तपाईँलाई थाहा थियो? यता आइदिनुहोस् त। थाहा थियो, कहिलेदेखि थाहा पाउनु भएको थियो? मैले थाहा पाएको त 15 वर्ष। ए, हजुरको परिचय पनि राखिदिनु न, हजुरको नाम चाहिँ? मेरो नाम महेश मल्ली। हजुर, घर गरी नजिकै छ। हजुर, पहिले दाङ हो। दाङ? ए, दाङ कुन ठाउँ? भिजौरी हो। ए, ठिक छ। जस्तो अब यहाँ चाहिँ तपाईँलाई चाहिँ के भइदिए हुन्थ्यो? अब अहिले त एकदम खुल्ला छ होइन, भोलिको दिनमा चाहिँ यहाँ बसोबास गर्ने मानिसहरूले यो बास छोडिसकेपछि, यो ठाउँ छोडिसकेपछि अहिले त अव्यवस्थित देखिया छ नि त, यहाँ केही नराम्रा कार्य क्रियाकलापहरू पनि होला नहोला भन्न सकिन्न, के लाग्छ तपाईँलाई? यो ओपन हुनुपर्छ, भयो यो ओपन खुल्ला हुनुपर्छ, खुल्ला हुनुपर्छ, यो प्रकार तोड्नुपर्छ, बाटो मान्छे हिँड्ने बाटो हुन्छ, उता गाडी त मान्छे हिँड्छ। यो यसरी बसोबास गर्दै आएका मान्छेहरू कतिको सुरक्षित हुन्छ जस्तो लाग्छ उहाँलाई चाहिँ? तपाईँले चिन्दाखेरि चाहिँ सुरक्षित जस्तो 30 वर्ष उहाँहरू त आफ्नो सम्पत्ति त्यहाँ थियो, उहाँहरू गाडीमा ड्राइभिङ काम गर्ने थियो यो सरबिहारतिर, अनि त्यो काम त्यो नाताले यहाँ आएको हो, अब त्यसै गरी बसाबसी बसाबसी बसेको
अनि परिवार पनि राम्रो हुनुहुँदो रहेछ, फेरि अब पढे लेखेकै हुनुहुँदो रहेछ सबैजना, तर यसरी चाहिँ बसी पढ्ने लेख्ने काम पनि हो केटाकेटीको, अब बस्दा बसे अब यही ठुला भयो कि अब जाने काम भन्ने कुरा गर्दा नि बनिरहेका थिएँ, स्त्री मिलाइरहेका थिएँ। के भन्नुहुन्छ त सरकारलाई, महानगरलाई, अब यो ठाउँ खाली भइसक्यो, यो ठाउँ खाली भयो, यो पनि खुल्ला गरेको कुरा, यहाँ मान्छे नै बाटो हुनु पऱ्यो, यहाँ यति राखेको भने अर्को झमेला हुन्छ, यहाँ फोहोर हुन्छ, खोजी खोजी काम गर्ला, जस्तो स्थानीय सरकारलाई पनि के भन्न चाहन्छु, जस्तो अब यो कुरा त स्थानीय सरकार वडाले पनि ध्यान दिनु पर्यो, आफ्नो कानुन हेरेर यो गर्नुपर्ने काम गर्नै पर्यो, गर्नै पर्छ, यसलाई खुल्ला गर्नै पर्छ, यसका भित्ताहरू फोड्नु पर्छ भन्ने। जस्तो यहाँको वडा अध्यक्ष चाहिँ को हुनुहुन्छ, तपाईँ त 10 नम्बर वडावासी नै होला, के भन्नुहुन्छ प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई चाहिँ यो भिडियो हेरिरहनु भएको छ भनेदेखि उहाँले चाहिँ के सन्देश दिनुहुन्छ? उहाँले पनि यो काममा सघाउनु पर्छ, उहाँले पनि हात हाल्नुपर्छ, गर्नुपर्छ। अहिले यो बालन शाह काठमाडौँका मेयर भइसके पश्चात यसरी सार्वजनिक जग्गा घटौराहरू, सार्वजनिक जग्गामा बनेका घटौराहरू हटाइरहनु भएको छ, फुटपाथ खाली गराइरहनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा? यस्तो पहिले हुनुपर्ने काम हो, कसैले गरेनन्। पहिले यो सडकमा पनि उतापट्टिको सोधो सडकमा मनमोहनजी हात हालेका थिए, प्रधानमन्त्री हुँदाखेरि काम गरिदिएन। त्यसपछि सडक बनाए भएर बताएर खोला सडक पुग्यो, कुद्यो बनाए। अहिले पनि बालन शाहले यो पावर बसेपछि यो पावर युज गरेर काम गर्नुपर्छ। अनाम नगरको सिंहदरबार र बिजुली बजार जोड्ने यो धोबी खोला पुल मुनि जुन एकजना परिवार बासस्थान गर्दै आएको, वर्षौँदेखि बस्दै आएको परिवारको भिडियो हामीले योभन्दा अगाडि देखाइसकेका थियौँ, र महानगरीय प्रहरी बलको टिम आएर जुन यो अव्यवस्थित ठाउँमा, एउटा सार्वजनिक ठाउँमा चाहिँ अव्यवस्थित रूपले चाहिँ यसरी बसोबास गर्दै आएका उक्त परिवारलाई चाहिँ 7 दिनको समय दिएर यहाँबाट ठाउँ खाली गरेर जानलाई चाहिँ महानगरीय प्रहरी बलले चाहिँ अनुरोध गरेको थियो, र त्यसको केही समय नबित्दै, केही दिन नबित्दै यस घरमा बस्ने घरमुली घर धनीले चाहिँ महानगरपालिकाले गरेको उक्त अनुरोधलाई सम्मान गर्दै, स्वीकार गर्दै चाहिँ यो सार्वजनिक ठाउँ, यो पुल मुनिको वासस्थानलाई छोडेर अहिले चाहिँ उहाँहरू चाहिँ यहाँबाट निस्किसकेको अवस्था रहेछ। हामीले चाहिँ यहाँ आइसके पश्चात योभन्दा अगाडि जुन किसिमले तपाईँहरूलाई चाहिँ काठमाडौँ सिंहदरबार जोड्ने, काठमाडौँको सिंहदरबार जोड्ने बिजुली बजार स्थित रहेको जुन अनामनगरको भागपट्टि जोड्ने खोलाको पुल, धोबी खोलाको पुल मुनि वर्षौँदेखि 30 वर्ष भयो म यहाँ बस्दै आएको भनेर यहाँका घर मुनिले भन्नुभएको थियो, र यहाँका छोराले चाहिँ प्रहरीले आएर अनुरोध गरिरहँदाखेरि चाहिँ अलिकति अस्वाभाविक ढङ्गले चाहिँ अस्वीकार गर्नुभएको थियो उहाँले भनेका कुराहरू, जसरी तपाईँहरूलाई हामीले यहाँ देखाइरहेका छौँ यो दृश्य। अहिले चाहिँ यो ठाउँ एकदमै खुल्ला भएको छ, त्यति बेलामा चाहिँ यहाँ किताबहरू धेरै राखिएको थियो यो ठाउँमा, यहाँ सुत्नलाई बिस्ताराको बेडहरू थियो भने यतातिर पनि सुत्नलाई एउटा कोठा बनाइएको थियो, र बिचमा गाह्रा लगाइएको थियो, त्यो गाह्रा पनि त्यो भित्ता पनि खोलेर थालिएको अवस्था छ, जहाँ मानिसहरू बसोबास गर्दै आउँदाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्न सकिन्छ लिफ्टपोट गरेको अवस्था पनि छ, र सँगसँगै चाहिँ यहाँ कुनै पनि बस्न नमिल्ने गरेर चाहिँ यहाँका घर धनीले, यो घरमा बसोबास गर्दै आएका व्यक्तिले चाहिँ यहाँको अवस्थालाई चाहिँ सबै धिप्काइदिएर चाहिँ आफ्ना सरसामानहरू चाहिँ यहाँबाट लगेर ठाउँ खाली गराइएको अवस्था छ। यहाँ बिचमा एउटा ढोका थियो भने यहाँनिर टोइलेट थियो, र यता लुगा धुनलाई र नुहाउनलाई चाहिँ प्रयोग गरिने ठाउँ बनाइएको थियो। दर्शकबिन, तपाईँहरूलाई म यता देखाउन सक्छु यो बाहिरबाट आउने दृश्य, जुन बाहिर चाहिँ मोटरहरू सवारी साधनहरू कुदिरहेका छन्, र माथि भागवतीको बत्ती पनि बलिरहेको छ, भागवतीको बिल्डिङ पनि देखिएको छ, र सँगै कृष्ण मन्दिर पनि रहेको छ। दर्शकबिन, हामी आजको यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छौँ।